यो भिडियोमा डोमेन र रेन्ज कुनै पनि रियल फंक्सनको डोमेन र रेन्ज कसरी निकाल्न सकिन्छ त्यो कुरा सिकाउने छु। र यो बेसिक म्याथमेटिक्स क्लास 11 को बेसिक म्याथमेटिक्समा यो टपिक छ फाइन्ड डोमेन र रेन्ज कसरी निकाल्ने कुनै पनि रियल फंक्सनको। त्यसको लागि फर्स्ट अफ अल वी हैव टु नो द डेफिनेसन थाहा हुनुपर्छ र कस्तो फंक्सनको लागि निकाल्दैछौं भन्दाखेरि रियल फंक्सनको लागि डोमेन र रेन्ज र रियल फंक्सनको डोमेन र रेन्ज पनि रियल नै हुनुपर्छ। अब रियल नम्बर्स भनेको कस्तो हो त भन्दाखेरि दोज नम्बर्स which lies between infinity plus minus infinity to plus infinity यसलाई भन्छ ओपन इन्टरभल। यो बीच एउटा नम्बर लाइन छ, नम्बर लाइन को लास्ट पोइन्टमा छ माइनस इन्फिनिटी द लोएस्ट पोसिबल भ्यालु र प्लस इन्फिनिटी भनेको द मैक्सिमम पोसिबल भ्यालु। अब यो रियल त होइन, यो दुईटा रियल त होइन, यो बीचमा जे रहन्छ लाइक यहाँ 0 छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ -1 छ, -2, यो दुईटाको बीचमा जे छ त्यो चाहिँ रियल हो, त्यो चाहिँ रियल नम्बर्स हो। त्यसैले डेफिनेसनमा लेट f बी अ रियल फंक्सन, एउटा रियल फंक्सन के भन्छ त्यसको डोमेन र त्यसको रेन्जलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि अ सेट अफ अल पोसिबल रियल नम्बर्स। डोमेन भनेको इनपुट हो, रेन्ज भनेको आउटपुट हो। इनपुट केही त दिनु पर्यो नि त, केही दिनु भनेको x को भ्यालु दिनु, x को कस्तो भ्यालु दिनु भन्दाखेरि रियल भ्यालु दिने। सो अ सेट अफ अल पोसिबल रियल नम्बर्स x फर व्हिच f अफ x इज अ रियल। x को यस्तो भ्यालु जसले f अफ x भनेको y भनेको रेन्ज यसको भ्यालु पनि रियल दिनु पर्यो क्या। x को यस्तो भ्यालु पुट गरिन्छ, x को यस्तो भ्यालु पुट गर्ने जसले y को पनि रियल भ्यालु दिनु पर्यो। लाइक फर एक्जाम्पल f अफ x मैले एउटा फंक्सन लिए, सिम्पल फंक्सन लिए 2x + 3, मैले x यहाँ रियल लिए जस्तै 1 लिए, मैले 1 इज अ रियल नम्बर। अब मैले 2 * 1 यहाँ पुट गरेँ भने कति आयो भन्दाखेरि 5 आयो। 5 इज अल्सो रियल, दिस 1 इज अल्सो रियल। मैले रियल पुट गरेँ, y भनेको f अफ x पनि के आयो त रियल आयो हो। यसलाई भन्न सकियो डोमेन। दिस 1 इज कल्ड डोमेन। So a set of all possible real numbers x for which f of x is a real number or f of x is defined भन्दा पनि भयो। नेक्स्ट रेन्ज डोमेन भनेको इनपुट, रेन्ज भनेको आउटपुट। यो इनपुटले दिने आउटपुट। a set of images f of x for all x belongs to domain। डोमेनलाई यसरी पनि डिनोट गर्न सकिन्छ, डिनोसन डोमेनको d अनि ब्रैकेटमा f और d को मुनि स्मल f लेखेर पनि डिनोट गर्न सकिन्छ डोमेनलाई। सो अ सेट अफ इमेजेस f of x यसलाई y भन्दा पनि भयो, f of x लाई y भन्दा पनि भयो, यसलाई इमेज भन्दा पनि भयो, यसलाई डोमेनलाई प्री इमेज भन्दा पनि भयो, यसलाई एन्टिसिडेन्ट पनि भन्छ, यसलाई कन्सिक्वेन्ट पनि भन्छ, धेरैवटा नाम दिएको छ। अ सेट अफ इमेजेस f of x for all x belongs to domain। x belongs to domain is called a range of f। लाइक हामीले x को भ्यालु दिएको छ, रियल भ्यालुज 1 2 3 4 अनि f of x फंक्सन पनि दिएको छ f of x 2x + 3। अब म जुन डोमेनको भ्यालु राख्छु यहाँ जस्तो 1 राखे मैले, जति आयो यो पनि रेन्ज भयो। सिमिलरली मैले 2 राखे, 2 राख्दाखेरि कति आयो भन्दाखेरि 7 आयो, दिस अल्सो रेन्ज। सिमिलरली 3 राख्छु, 4 राख्छु, यसरी जे भ्यालु आउँछ डोमेनको म जे भ्यालु राखेर निकाल्छु f of x त्यो सबै के भ्यालु हुन्छ भन्दाखेरि त्यो सबै केमा पर्छ भन्दाखेरि रेन्जमा पर्छ। एन्ड इट इज डिनोटेड बाइ r ब्रैकेटमा f लेखेर और r को मुनि f लेखेर डिनोट गर्न सकिन्छ। यो चाहिँ डेफिनेसन, सिम्पल डेफिनेसन भयो। अब हामी क्वेशनहरु लिन्छौं, बेसिक म्याथमेटिक्स को एक्सरसाइजबाट क्वेशनहरु लिन्छौं। क्वेशन लिँदाखेरि अझै क्लियर हुन्छ। टाइम फर एक्सरसाइज। मैले एउटा फंक्सन लिए, यहाँ फंक्सन छ y = 3x + 1। 3x + 1 क्वेशनले के भन्दैछ भन्दाखेरि फाइन्ड द डोमेन एन्ड रेन्ज। र यहाँ यसरी फंक्सन, अब यो फंक्सन यो अगाडिको जहिले पनि डोमेन हुन्छ, पछाडीको रेन्ज हुन्छ। r भनेको डोमेन पनि रियल नम्बर हो, रेन्ज पनि रियल नम्बर हो है। भनेको पुरै फंक्सन कस्तो फंक्सन हो भन्दाखेरि रियल फंक्सन। हामी निकाल्छौं जहिले पनि डोमेन र रेन्ज रियल फंक्सनको है क्लास 11 मा। अब फर डोमेन, अब यहाँ हेर है
यो कस्तो फंक्सन भन्दाखेरि लिनियर, यसलाई ग्राफमा प्लट गर्ने हो भने स्ट्रेट लाइन दिन्छ यसले। अब लिनियर फंक्सनमा के हुन्छ भन्दाखेरि यहाँ हेरे हामीले निकाल्नु छ डोमेन र रेन्ज। डोमेन भनेको के को भ्यालु हो, x को भ्यालु, रेन्ज भनेको के को भ्यालु हो, y को भ्यालु। अब x को कस्तो भ्यालु हुनु पर्यो, x को यस्तो भ्यालु हुनु पर्यो जसले y डिफाइन होस् या y रियल आओस्। x को यस्तो भ्यालु जसले यो y चाहिँ कस्तो भ्यालु दिनु पर्यो, y को भ्यालु कस्तो दिनु पर्यो भन्दाखेरि रियल दिनु पर्यो, डिफाइन हुनु पर्यो। अनडिफाइन भनेको कस्तो कन्डिसन, जस्तो इन्फिनिटी आयो, इन्फिनिटी भनेको अनडिफाइन, इन्फिनिटी भनेको कति हो कति एउटा इमेजिनेसन त हो इन्फिनिटी। त्यसैले अगर यस्तो लिनियर फंक्सन आयो भने यसमा डाइरेक्टली ल्याङ्ग्वेज लेख्दा हुन्छ, यसमा कुनै क्याल्कुलेसनको जरुरत पर्दैन, डाइरेक्ट ल्याङ्ग्वेज लेख्दा हुन्छ। भनेको x को जुनै रियल भ्यालु राख्दा पनि यहाँ y डिफाइन हुन्छै हुन्छ। जुनै रियल भ्यालु भनेबित्तिकै के बुझ्नु पर्छ भन्दाखेरि जुन भ्यालु चाहिँ माइनस इन्फिनिटी र प्लस इन्फिनिटी को बीचमा पर्छ त्यो भ्यालुलाई भनेको। यसलाई ओपन इन्टरभलमा लेख्नु, ओपन इन्टरभल यसलाई भन्छ ओपन इन्टरभल। ओपन इन्टरभलको अर्थ के हुन्छ, मिनिङ के हुन्छ भन्दाखेरि माइनस इन्फिनिटी पनि लिन पाएन, प्लस इन्फिनिटी पनि लिन पाएन। इन्फिनिटी भनेको कति हो कति हामीलाई थाहा छैन, एउटा इमेजिनेसन त हो। यो बीचमा रहने जस्तै 1 भयो, 0 भयो, 1/2 भयो है। सो सिन्स फर डोमेनको लागि सिन्स फर अल रियल भ्यालुज अफ x, all real values of x, y is defined, this y is defined or y is real. So the domain of the function, domain लाई यसरी लेखिन्छ, अघि मैले डिनोसनमा दिएको थिएँ, डोमेन इज इक्वल्स टु r भनेको यहाँ रियल नम्बर, यो r ले के रिप्रेजेन्ट गर्छ यहाँ रियल नम्बर्स, r भनेको यहाँ रियल नम्बर हो, रेन्ज हैन नि फेरि रियल नम्बर्स। यस्तोमा डोमेन के हुन्छ, रियल नम्बर्स। रियल नम्बर्स भनेको के हो, अघि मैले भनिसके माइनस इन्फिनिटी र प्लस इन्फिनिटी को बीचमा जे पर्छ त्यो के हो, रियल नम्बर हो। बीचमा पर्छ यसको, त्यसैले यसलाई ओपन इन्टरभलबाट डिनोट गरिन्छ, यसलाई भन्छ ओपन इन्टरभल। अगर यस्तो ब्र्याकेट आयो भने, बिग ब्र्याकेट आयो भने यसलाई भन्छ क्लोज इन्टरभल है। ओपन इन्टरभलबाट जहिले पनि डिनोट गरिन्छ। यो भयो डोमेनको लागि। अब रेन्जको लागि के लेख्ने त, रेन्जको लागि जस्तै यहाँ x हामीले y को भ्यालु निकाल्यो हेर है, भ्यालु अफ x, y को भ्यालु हुनुपर्छ, y को भ्यालु निकाल्यौ, y को भ्यालु x को यस्तो भ्यालु जसले y लाई डिफाइन गरोस् डोमेनमा। त्यसैले रेन्जमा y को यस्तो भ्यालु जसले x लाई डिफाइन गरोस्, त्यसैले मैले यहाँ x को भ्यालु निकाले। मलाई चाहियो रेन्ज भनेको y को भ्यालु हो, त्यसैले मैले यहाँ x इक्वल्स टु निकाल्नु पर्छ। y को कस्तो भ्यालु जसले x लाई के गरोस्, डिफाइन गरोस्। सिमिलरली मैले x को भ्यालु यहाँ निकाले y - 1/3। अब y को यस्तो भ्यालु राख जसले x लाई डिफाइन गरोस्, y को यस्तो भ्यालु, यस्तो रियल भ्यालु जसले x लाई डिफाइन गरोस्। सिन्स फर अल रियल भ्यालुज अफ y, जस्तै यहाँ अल रियल भ्यालु अफ x लेखे मैले डोमेनमा, रेन्जको लागि चाहिँ y लेख्नु पर्यो। सिन्स फर अल रियल भ्यालुज अफ y, x इक्वल्स टु y - 3 इज डिफाइन। अब राखिएर यहाँ y लाई 1 2 3 4 जे राखिएर x डिफाइन हुन्छै हुन्छ, भनेको x को एउटा रियल भ्यालु आउँछै आउँछ। सो द रेन्ज अफ द फंक्सन, रेन्ज यो रेन्ज है, यो r भनेको यहाँ रेन्ज हो, रेन्जलाई यसरी लेखिन्छ, यो r भनेको रेन्ज हो, यो भनेको अगेन रियल भ्यालु, यो भनेको r भनेको रियल नम्बर्स, यसमा पनि रियल नम्बर्स। रियल नम्बर्स भनेको माइनस इन्फिनिटी र इन्फिनिटी को बीचमा जे राख्दा पनि y को भ्यालु जे राख्दा पनि x डिफाइन हुन्छ। जे राख्दा भनेको रियल भ्यालु, रियल भ्यालु भनेको माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी, जे राख यहाँ y x डिफाइन हुन्छ। सो यसको डोमेन पनि रियल नम्बर हो, यसको रेन्ज पनि के हो, रियल नम्बर्स हो। यो लिनियर फंक्सनको लागि रियल नम्बर भनेको माइनस इन्फिनिटी र इन्फिनिटी को बीचमा, माइनस इन्फिनिटी र इन्फिनिटी को बीचमा यसलाई यसरी गर्न सकिन्छ। ल्याङ्ग्वेज चाहिँ लेख्नु पर्यो यसको लागि। ओके, नाउ मैले अब क्वेशन लिए y = x² - 1, x² - 1 y = x भनेको डोमेन, y भनेको रेन्ज हामीलाई थाहा छ। डोमेनको लागि हेरौँ त, x को कुन भ्यालु राख्दाखेरि, x को के कस्तो भ्यालु राख्दाखेरि चाहिँ y डिफाइन हुन्छ। x जे राख्दा पनि डिफाइन हुन्छ y, x जे राख्दा पनि, जे भनेको रियल, माइनस इन्फिनिटी र इन्फिनिटी को बीचमा जे पर्छ, यहाँ 1 राख, -1 राख, 0 राख, 2 राख, 5 राख, -5 राख, y डिफाइन हुन्छ। डिफाइन भनेको y को रियल भ्यालु आउँछ। सो सिन्स फर अल रियल भ्यालुज अफ x, y = x², y = x² - 1 इज डिफाइन। अब यस्तो केस आयो भने जहिले पनि यसको डोमेन के हुन्छ, रियल नम्बर हुन्छ। यसको डोमेन के भयो, रियल नम्बर। रियल नम्बर भनेको यो r भनेको यहाँ रियल हो, माइनस इन्फिनिटी कमा इन्फिनिटी क्लोज इन्टरभलमा, सक्यो, यसमा केही छैन। त क्वेशन नम्बर ए जस्तै हो यो। तर रेन्जको लागि हेर त, जस्तै डोमेन निकाल्नको लागि
हामीलाई y को भ्यालु चाहिन्छ, डोमेन निकाल्न y को भ्यालु चाहिन्छ, त्यसैले नै रेन्ज निकाल्न हामीलाई x को भ्यालु थाहा हुनुपर्छ। त्यसैले म यो फंक्सनबाट x को भ्यालु पहिला निकाले। अब सुरुमै म निकाल्दिन्छु, किन भन्दाखेरि भिडियो सर्ट होस् भनेर। अब गर्न थाल्दाखेरि भिडियो लामो हुन सक्छ, त्यसैले y x² - 1 छ। मैले यहाँबाट x को भ्यालु निकाले, यो क्याल्कुलेसन गर्न सकिन्छ। अब रेन्ज भनेको कस्तो भन्दाखेरि y को के कस्तो भ्यालु राख्दा चाहिँ x डिफाइन हुन्छ, y को के कस्तो भ्यालु राख्दा चाहिँ x डिफाइन हुन्छ, हो त्यो नै के हो, रेन्ज हो। अब मैले यहाँ y मैले यहाँ 0 राखे, यहाँ 0 राख्दाखेरि 1 आयो, √1 भनेको 1 डिफाइन भयो, किन x रियल आयो। अब म यहाँ y -2 राखे भने, y चेक गर, -2 राखे भने -2 + 1 भनेको यहाँ त -1 आउँछ, रुट भित्र -1 आउँछ, रुट भित्र -1 लाइक when y = -2 भनेपछि x को भ्यालु हेर, प्लस माइनस रुट अन्डर 1 -2 आयो भनेको प्लस माइनस रुट भित्र त माइनस आउँदैछ, रुट भित्र माइनस आउनु भनेको कस्तो हो, इमेजिनरी कम्प्लेक्स नम्बर भनेको रियल हैन, व्हिच इज नट रियल भनेको सबै रियल भ्यालु राख्दाखेरि यहाँ x डिफाइन, y को सबै रियल भ्यालु राख्दाखेरि यहाँ x डिफाइन हुँदैन। जस्तै -2 राखे डिफाइन भएन, -3 राख्दा पनि डिफाइन हुँदैन, किन भन्दाखेरि रुट भित्र माइनस आउँदैछ। भन्नुको अर्थ मैले -1 राखे भने यहाँ -2 राख्दा आएन, -3 राख्दा आएन। अब मैले यहाँ -1 राखे भने y = -1 राखे भने यसमा डिफाइन हुन्छ कि हुँदैन, यसमा डिफाइन हुन्छ, किन 0 आउँदैछ, 0 रियल नम्बर भनेपछि यस्तोको रेन्ज के हुन सक्छ भन्दाखेरि यस्तोको रेन्ज इन्टरभलमा लेख्नु पर्छ है। त्यसैले पहिलालाई गर्ने, since x is not defined for all real values of y को सबै रियल भ्यालुमा चाहिँ x डिफाइन भएको छैन, therefore range of given function, रेन्जलाई r अनि यहाँ f लेख्ने इक्वल्स टु के लेख्न पाइयो भन्दाखेरि यो कहाँदेखि डिफाइन सुरु भयो भन्दाखेरि -1 मा डिफाइन भयो, त्यसैले -1 मा डिफाइन भयो, त्यसैले यसलाई क्लोज इन्टरभल लेख्ने, -1 लेख्ने। अब -1 देखि कहाँसम्म डिफाइन हुन्छ त यो, अरु राखा जस्तो 2 राखा 3 राखा इन्फिनिटी सम्म राखा, प्लस इन्फिनिटी सम्म पक्का यो डिफाइन हुन्छ। -1 मा डिफाइन भयो, लेस भनेको -1 हो, -2 मा डिफाइन भएन, हामीले हेरिहाल्यौ इमेजिनरी आयो, -3 मा पनि डिफाइन हुँदैन, माइनस आउँदैछ भनेपछि -1 देखि म्याक्सिमम भ्यालु कहाँसम्म जान्छ त, म्याक्सिमम भ्यालु भनेको इन्फिनिटी सम्म जान्छ। जस्तो मैले 5 राखे, 5 + 1 6, यो पनि रियल नम्बर हो, किन भित्र रुट भित्र के आएको छैन, नेगेटिभ आएको छैन। त्यसैले यसको रेन्जको के हुन गयो भन्दाखेरि -1 क्लोज इन्टरभलमा, यसलाई भन्छ क्लोज इन्टरभल भनेको -1 लिन पायो, 0 लिन पायो, 1 लिन पायो, 2 लिन पायो, कहाँसम्म लिन पायो भन्दाखेरि ओपन इन्टरभलमा इन्फिनिटी सम्म। यसरी यसलाई गर्न सक्यो। अब अर्को तरिकाले पनि गर्न सकिन्छ। अब रुट भित्र आउँदैछ भने के भ्यालु, रुट भित्र जे भ्यालु आउँदैछ नि यसलाई भन्छ रेडिकेन्ड। यो जहिले पनि इक्वल्स टु 0 अर ग्रेटर देन 0 हुनुपर्छ डिफाइन हुनको लागि। यो x डिफाइन हुनको लागि रुट भित्र जे छ त्यो आइदर इक्वल्स टु 0 अर ग्रेटर देन 0 हुनुपर्छ। अब यहाँ यसलाई सल्भ गर्ने भने यहाँ पनि त हामीले इनिक्वालिटी आयो, यसलाई सल्भ गर्ने भने -1 गरिन्छ, यहाँ पनि त -1 गर्नु पर्यो बोथ साइड भनेपछि यो क्यान्सल भयो, y कति आयो त भन्दाखेरि -1 आयो, यसरी पनि निकाल्न सक्यो। y इज इक्वल्स टु अर ग्रेटर देन -1, त्यही हैन यसको मिनिङ। यो भन्नु र यो भन्नु सेम हैन, यो भन्नु र यो भन्नु सेम हैन। y इज इक्वल्स टु अर ग्रेटर देन -1 भनेको -1 लिने, ग्रेटर भने कहाँसम्म जान्छ, इन्फिनिटी सम्म जान्छ। यसलाई यसरी पनि बुझ्न सक्यो। यो रेडिकेन्डको भ्यालु डिफाइन हुनको लागि, यो x डिफाइन हुनको लागि यो भित्र जुन छ नि रुट भित्रको भ्यालु यो जहिले पनि इक्वल्स टु अर ग्रेटर देन 0 हुनुपर्छ, इक्वल्स टु अर ग्रेटर देन 0 हुनुपर्छ, अन्त यो डिफाइन हुन्छ। अन्त यहाँ माइनस रुट भित्र माइनस आउँदैन। यसलाई यसरी पनि बुझ्न सक्यो, यो भन्नु र यो भन्नु एउटै कुरो हो। क्वेशन नम्बर 3 y = -x² + 4x - 3। अब यसको लागि पनि अब ल्याङ्ग्वेज अघि जस्तो ल्याङ्ग्वेज म लेख्दिन, ल्याङ्ग्वेज मैले सिकाइसकेको छ। अब फेरि हेर है, फर डोमेन since for all values of x all values भनेको all real values y is defined,
x को जे पनि रियल भ्यालु यहाँ राख्यो भने y डिफाइन हुन्छ। त्यस्तो केसमा मैले के भनेको छु, डोमेन के हुन्छ लेख्नु पर्यो अघि जस्तै ल्याङ्ग्वेज, डोमेन अफ गिवन फंक्सन f, जस्तो f अफ x भन्नु र y भन्नु पर्यो त्यो के लेख्न पाइयो, यसलाई रियल हुन्छ। रियल भनेको माइनस इन्फिनिटी कमा इन्फिनिटी, यो बीचमा लाइज गर्ने, यसको डोमेन नो प्रब्लम। अब यसको रेन्जको लागि हेर है, यो मैले डोमेन निकाल्ने फर रेन्ज। अब रेन्ज भनेको रेन्जको लागि मैले के गर्नुपर्छ, रेन्जको लागि मैले x को भ्यालु निकाल्नु पर्यो y को टर्ममा, x को भ्यालु निकाल्ने y को टर्ममा पहिला y इज इक्वल्स टु -x² प्लस 4x -3 छ। यसलाई सल्भ गर्ने पहिला मैले के भने हो, x को भ्यालु निकाल्ने y को टर्ममा, जस्तै x भनेको डोमेन हो, y भनेको रेन्ज हो। यहाँ डोमेन निकाल्नको लागि हामीसँग y को भ्यालु डाइरेक्टली थियो। अब यहाँ रेन्जको लागि नि, रेन्ज निकाल्नको लागि x को भ्यालु y को टर्ममा निकाल्ने, अघि अगाडि जस्तै मैले सिकाए, अगाडि 1 नम्बर a नम्बरमा सिकाए जस्तो लाग्छ। y इज इक्वल्स टु, मैले यहाँ माइनस कमन लियो पहिला, माइनस कमन लिँदा x² माइनस 4x यहाँ प्लस 3 भयो, और y इज इक्वल्स टु माइनस एज इट इज। यसलाई स्क्वायरमा आउने बित्तिकै कम्प्लिटिङ स्क्वायर गर्न खोजौँ। कम्प्लिटिङ स्क्वायर भनेको x को स्क्वायर माइनस फर्मुलाको 2a भनेको x, अब 4 निकाल्न 2 राख्नु पर्यो भनेको b स्क्वायर भयो, भनेको यहाँ 2 स्क्वायर हो। अब हामीसँग यहाँ प्लस 3 छ, मैले त यहाँ प्लस 4 लेखेँ, 2 स्क्वायर भनेको प्लस 4, त्यसलाई ब्यालेन्स गर्न कति राख्नु पर्यो, मैले यहाँ -1 राख्नु पर्यो। प्लस 3 छ, यहाँ 4 आयो, 4 - 1 भनेको 3, ब्यालेन्स गर्न त्यस्तो गरेको। और y इज इक्वल्स टु माइनस, अब यति हेर त, यति फर्मुलामा गयो, के फर्मुलामा गयो भन्दाखेरि दिस इज x - 2 होल स्क्वायर, अनि यो -1 एज इट इज छ। मैले ब्र्याकेट ओपन गरेँ भने y को भ्यालु कति आउँछ भन्दाखेरि -x - 2 होल स्क्वायर माइनस माइनस प्लस 1। मैले के भने तिमीलाई भन्दाखेरि x को भ्यालु y को टर्ममा, भनेपछि माइनस कुन छ यहाँ, यो x को टर्म माइनसमा छ, यसलाई त शिफ्ट गर्ने प्लस भइगयो, अनि y लाई राइट साइडमा शिफ्ट गर्ने भनेको 1 - y लेख्न पाइयो। अब हेर है, x को भ्यालु आयो, y को टर्ममा आयो। अब के गरिन्छ भन्दाखेरि के गर्नुपर्छ भन्दाखेरि यसलाई सिन्स x - 2 whole square always greater or equals to 0 for all x belongs to R। अब x भनेको के हो, रियल नम्बर हो, हामीले यहाँ प्रुफ गरिसकेको छ। x भनेको डोमेन हो, डोमेन के आयो हाम्रो रियल नम्बर आयो, त्यसैले मैले x बिलोङ्स टु रियल नम्बर लेखेँ। यसको लागि x मान स्क्वायरमा छ भने हेर है, x को टर्म स्क्वायरमा छ भने जहिले पनि ग्रेटर और इक्वल्स टु 0 आउँछ। यसको मिनिङ के हो भन्दाखेरि जस्तै मैले यहाँ 2 राखेँ x को टर्ममा, 2 पनि रियल हो, 2 - 2 के आयो, 0 आयो, व्हिच इज इक्वल्स टु 0। मैले यहाँ -1 राखेँ सपोज, -1 त्यो पनि रियल हो नि त, -1 पनि रियल हो। यहाँ -1 राख्यो भने कति भयो, -3 -3 को स्क्वायर के आउँछ भन्दाखेरि 9 आउँछ, व्हिच इज ग्रेटर देन 0। भनेको x को जे रियल भ्यालु राख्दा पनि यो पुरै स्क्वायर गर्दाखेरि जहिले पनि इक्वल्स टु अर ग्रेटर देन 0 नै आउँछ। चाहे x को भ्यालु तिम्रो माइनस राख, चाहे x को भ्यालु 0 राख, चाहे x को भ्यालु पोजिटिभ ल्याऊ, जहिले पनि यही कन्डिसन आउँछ, दिस भ्यालु अलवेज ग्रेटर और इक्वल्स टु 0। यसलाई यो लेख्न पाइयो। अब हेर, और यसको भ्यालु कति छ, यसको भ्यालु कति छ हेर त, यसको भ्यालु कति लेख्न पाइयो, 1 माइनस y लेख्न पाएँ। यसको ठाउँमा मैले लेखेँ 1 - y लेखेँ। अब यसलाई सल्भ गर्दा इनइक्वालिटी हो नि त, यसलाई सल्भ गर्दा के गर्न सकिन्छ भन्दाखेरि 1 जस्तो -y छ, मैले यहाँ +y गरेँ, बोथ साइड +y गर्न पाएछ। यसलाई सल्भ गर्दा कति आयो भन्दाखेरि यो त क्यान्सल भयो, यस्तो आयो, भनेको y इज लेस देन और इक्वल्स टु 1। अब देयरफोर रेन्ज कति आयो त यसको, रेन्ज भनेको y को भ्यालु हो, हामीसँग y को भ्यालु आयो, रेन्ज अफ f इक्वल्स टु, यसलाई कसरी लेख्न पाइयो हेर है, यसलाई म लेख्दैछु, यसरी लेख्ने, यसलाई फेरि पढ्ने, यसलाई y इज लेस और इक्वल्स टु 1 लाई हेर है, y इज लेस कति लेस त, यो नम्बर लाइनमा देखाउँछु इजी हुन्छ। यहाँ छ माइनस इन्फिनिटी, यहाँ छ प्लस इन्फिनिटी, रियल लाइन 1 यहाँ छ। अब यसले के भन्दैछ भने नि y इज लेस और इक्वल्स टु 1, लेस और इक्वल्स टु 1, लेस भनेको कहाँसम्म जान्छ, माइनस इन्फिनिटी सम्म जान्छ। y इज लेस और इक्वल्स टु 1, लेस आउनु बित्तिकै कहाँसम्म लाने, माइनस इन्फिनिटी। सो फर्स्ट अफ अल राइट माइनस इन्फिनिटी, ओपन इन्टरभल माइनस इन्फिनिटी, अनि कहाँसम्म जान्छ भन्दाखेरि
y इज लेस अर इक्वल्स टु 1 कहाँसम्म जान्छ इक्वल्स टु 1 सम्म जान्छ 1 इक्वल्स टु 1 छ त्यसैले यसलाई के लिने क्लोज इन्टरभल सो दिस इज द रेन्ज डी नम्बर फोर्थ क्वेशन रुट भित्र छ अब यो रुट y इज इक्वल्स टु रुट अन्डर x माइनस 2 अब रुट भित्र हेर है डोमेनको लागि डोमेन भनेको x को यस्तो भ्यालु जसले y डिफाइन गरोस् अब सुरुमा हामीले जहिले पनि के लिने गरेको छ भन्दाखेरि अघिसम्मको तीनटा क्वेशनमा प्राय डोमेन के आउँथ्यो भन्दाखेरि रियल नम्बर्स आउँथ्यो रियल नम्बर्स भनेको माइनस इन्फिनिटी र इन्फिनिटी को बीचमा अब यो कन्डिसनमा राखिरहँ त जस्तै मैले x इक्वल्स टु 1 1 त रियल हो नि त 1 x इक्वल्स टु 1 राख्दाखेरि y डिफाइन हुन्छ त x मैले 1 राखे भने y डिफाइन हुन्छ त राखिरहँ y इक्वल्स टु कति आउँछ भन्दाखेरि 1 माइनस 2 भनेको रुट अन्डर माइनस 1 आयो के y डिफाइन भयो त रुट भित्र माइनस आउनु भनेको इमेजिनरी नम्बर हो भनेको कम्प्लेक्स नम्बर हो व्हिच इज नट रियल भनेपछि 1 राख्न पाइएन यहाँ 1 x को ठाउँमा 1 राख्न पाइएन किन भन्दाखेरि y डिफाइन भएन त्यसैले ल्याङ्ग्वेजमा के लेख्ने भन्दाखेरि y is not defined for all real values of x therefore कुन भ्यालुमा कुन x को भ्यालुमा चाहिँ y डिफाइन हुन्छ त्यही हाम्रो डोमेन हो therefore domain of given function equals to यसलाई यसरी लेख्न पाइयो अब अघि जस्तै माइनस इन्फिनिटी र इन्फिनिटी लेख्न पाइएन यो लेख्न पाइएन किन पाइएन भन्दाखेरि 1 मा डिफाइन भकै छैन 2 मा डिफाइन हुन्छ त यहाँ मैले 2 राख्यो भने 2 - 2 0 0 भनेको रियल नम्बर हो 2 मा डिफाइन भयो भनेपछि 2 देखि स्टार्ट गर्नु पर्यो हामीले 2 देखि भनेको क्लोज इन्टरभल 2 कमा अब हेर नम्बर लाइन अघि मैले बनाएको थिएँ नि 2 मा डिफाइन भयो सबभन्दा लेस भ्यालु भनेको माइनस इन्फिनिटी हाईएस्ट भनेको प्लस इन्फिनिटी 2 मा डिफाइन भयो 3 मा डिफाइन हुन्छ यहाँ 3 - 2 भनेको 1 भनेको रियल हो 3 मा पनि डिफाइन भनेपछि 2 देखि म्याक्सिमम भ्यालु कहाँसम्म जान्छ इन्फिनिटी लिँदा जहिले पनि के लिने ओपन इन्टरभल त्यसैले यसको डोमेन के आयो भन्दाखेरि 2 मा चाहिँ क्लोज इन्टरभल इन्फिनिटी मा चाहिँ ओपन इन्टरभल सो दिस इज द डोमेन अफ द गिवन फंक्शन यस्तो पनि हुन्छ है कसरी हुन्छ मैले यहाँ एक्सप्लेन गरिसके एउटा यो तरिका भयो डाइरेक्टली निकाल्ने यसरी बुझ्दा पनि भयो lai अब y डिफाइन हुनको लागि यो रुट भित्र माइनस आउनु भएन भन्नुको अर्थ हामीले x - 2 इज ग्रेटर अर इक्वल्स टु 0 आउनु पर्यो y डिफाइन हुन यो जुन रेडिकेन्ट छ मैले त्यो b या c मा पनि यसरी तरिकाले सिकाए होला y डिफाइन हुनको लागि भित्रको जुन रेडिकेन्ट छ त्यो जहिले पनि ग्रेटर अर इक्वल्स टु 0 हुनु पर्छ अब यसलाई सल्भ गर्ने हो भने के आउँछ हेर त यहाँ +2 गर्नु पर्यो बोथ साइड यहाँ पनि +2 गर्नु पर्यो इनेक्वालिटीलाई सल्भ गरेको यो क्यान्सल भयो भनेपछि यसले के दियो त यही त मिनिङ दियो यही मिनिङ एउटै हैन त x is equals to or greater than 2 x is equals to or greater than 2 equals to 2 that's why क्लोज इन्टरभल लिए अब ग्रेटर देन 2 भनेको कहाँसम्म जान्छ त इन्फिनिटी सम्म जान्छ यो भन्नु र यो भन्नु एउटै हो यसरी पनि देखाउन सकियो यसले दिस इज फर डोमेन अब रेन्ज को लागि हेर है रेन्ज कसरी निकाल्ने यसको रेन्ज हाउ टु फाइन्ड द रेन्ज अफ द गिवन फंक्शन फर रेन्ज को लागि हेर सजिलो छ रेन्ज भनेको y को भ्यालु हो अब y को भ्यालु निकाल्नको लागि के गर्ने भन्दाखेरि नि डाइरेक्टली रेन्ज अफ गिवन फंक्शन रेन्ज अफ f इक्वल्स टु यसलाई यसरी लेख्न पाइयो अब रेन्ज निकाल्नको लागि एकदम इजी प्रोसेस छ यो हाम्रो डोमेन हो यो भ्यालु y मा राख्ने जस्तै y कति छ हेर त y इज इक्वल्स टु रुट अन्डर x - 2 हाम्रो डोमेन के आको छ 2 आको छ र इन्फिनिटी 2 राखियो त x इक्वल्स टु 2 यो त इक्वल्स टु हो नि त यसको मिनिङ त इक्वल्स टु क्लोज इन्टरभल 2 राखियो त y कति आउँछ y कति आयो 0 भनेपछि यसको रेन्ज कति आयो 0 पहिला 0 लेख्ने क्लोज इन्टरभलमा 0 कमा 0 आयो 2 राख्दाखेरि 0 आयो डोमेन 2 राख्दाखेरि रेन्ज के आयो 0 अब इन्फिनिटी राख्यो इन्फिनिटी त ओपन इन्टरभलमा छ अब इन्फिनिटी राख्यो भने हेर है यो इक्वल्स टु त हैन अनि राखियो नि यहाँ निकाल्नको लागि इन्फिनिटी -2 राख्यो x - 2 भने इन्फिनिटी -2 इन्फिनिटी माइनस समथिङ या इन्फिनिटी प्लस समथिङ के दिन्छ इन्फिनिटी भनेपछि इन्फिनिटी या इन्फिनिटी राख्दिने जस्तो यहाँ क्लोज इन्टरभलमा थियो सरी यहाँ ओपन इन्टरभलमा थियो भने यहाँ पनि के हुन्छ ओपन इन्टरभलमा सो दिस इज द रेन्ज डाइरेक्टली पनि निकाल्न सक्यो रेन्ज यसरी भनेको डोमेनको भ्यालु डोमेन भनेको x को भ्यालु राख्ने यहाँ फंक्शनमा y को भ्यालु जे आउँछ जस्तो y को भ्यालु 0 आयो y को भ्यालु इन्फिनिटी आयो त्यही राख्दिने यहाँ x = 2 x यहाँ 2 भनेको क्लोज इन्टरभलमा थियो त्यसैले रेन्ज पनि क्लोज इन्टरभलमा आयो यहाँ इन्फिनिटी ओपन इन्टरभलमा थियो त्यसैले रेन्ज पनि के आयो ओपन इन्टरभलमा फिफ्थ क्वेशन नम्बर 8
फंक्सन छ अब डिनोमिनेटर या न्युमेरेटर फ्र्याक्सनमा छ 1/x + 1। अब यसको लागि डोमेन निकाल्दाखेरि हेर है, डोमेन निकाल्दाखेरि x को यस्तो भ्यालु जसमा y डिफाइन होस् त्यही नै डोमेन हो। मैले x या -1 राखे भने x = -1 राखे भने -1 + 1 भनेको 0 हो। समथिङ डिभाइडेड बाइ 0 भनेको इन्फिनिटी हो। इन्फिनिटी भनेको अनडिफाइन्ड भ्यालु हो। भन्नुपर्दा -1x को भ्यालु राख्दाखेरि फंक्सन y डिफाइन हुँदैन यसमा, भनेपछि -1 लिन पाइएन यसमा। अरु राखियो -2 राख्दाखेरि डिफाइन हुन्छ। -2 + 1 भनेको -1, 1/-1 भनेको -1, -1 इज अ रियल नम्बर। सो यस्तो क्वेशनको डोमेन लेख्दाखेरि y is defined for all real values of x except x = -1। x जब -1 हुन्छ तब y डिफाइन हुँदैन, यो फंक्सन डिफाइन हुँदैन। किन हुँदैन भन्दाखेरि के आउँछ यसमा 1/-1 + 1 भनेको 1/0, 1/0 भनेको इन्फिनिटी, इन्फिनिटी भनेको अनडिफाइन्ड। यो कन्डिसनमा अनडिफाइन्ड हुन्छ। त्यसैले यस्तोको डोमेन लेख्दाखेरि एउटा भ्यालुमा मात्रै अनडिफाइन आयो, एउटा मात्रै रियल भ्यालु जुन -1 हो त्यसमा अनडिफाइन आयो भने त्यसको डोमेन लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि अल द रियल नम्बर्स आर त लेखिन्छ, बट कन्डिसन के छ त्यसमा माइनस एक्सेप्ट के छ त -1, त्यसलाई यसरी लेख्नु पर्यो। अल द रियल नम्बर्स, सबै रियल नम्बर एक्सेप्ट भनेको माइनस के हुनु हुँदैन, -1 हुनु हुँदैन। त्यसैले त्यसको डोमेन यस्तो भयो। आर भनेको यहाँ रियल नम्बर हो अनि एक्सेप्ट भनेको माइनस हो। एक्सेप्ट के त -1 लाई ब्र्याकेटमा लेख्ने, यसरी डोमेन लेखिन्छ। त्यसैले नै यसको रेन्ज निकाल्दाखेरि जस्तै डोमेनको लागि y को भ्यालु निकाल्नु पर्छ, रेन्जको लागि हामीले x को भ्यालु निकाल्नु पर्यो। पहिला x को भ्यालु निकाल्नु अनि क्लियर हुन्छ। y = 1/x + 1। अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने x + 1 यता आउँछ, 1/y लेख्न पाइयो। यसलाई x को भ्यालु मात्रै हामीलाई चाहियो, 1/y -1 आयो। यसलाई सिम्प्लिफाई गर्दा 1 - y/y। अब हेर त y को भ्यालु के चाहिँ राख्दा यो x अनडिफाइन हुन्छ। y 0 हुँदाखेरि हेर है, y 0 समथिङ डिभाइड बाइ 0 भनेको इन्फिनिटी। अब जस्तै x को भ्यालु मैले -1 राखे, y अनडिफाइन आयो। त्यसैले यहाँ के y को भ्यालु के राख्दा चाहिँ x अनडिफाइन आउँदैछ, त्यसैले लेख्ने यहाँ x is defined for all real values of y। y को अरु भ्यालु राख्दा जस्तै 1 राख्दा पनि डिफाइन भयो, 2 राख्दा पनि डिफाइन भयो, तर 0 राख्दा डिफाइन भएको छैन किन समथिङ डिभाइड बाइ 0 भनेको इन्फिनिटी हो। all real values of y except के राख्न मिलेन, except y = 0, except y = 0, except y = 0, y = 0 मा चाहिँ x डिफाइन भएन। सो यसलाई कसरी लेख्ने भन्दाखेरि रेन्ज कसरी लेख्ने, देयरफोर रेन्ज अफ गिवन फंक्सन f = रेन्ज कसरी लेख्ने भन्दाखेरि अल द रियल नम्बर्स, यो r भनेको यहाँ रेन्ज, यो r भनेको रियल नम्बर, एक्सेप्ट छ नि त कन्डिसन, एक्सेप्ट भनेको माइनस गर्ने, के हुनु हुँदैन, 0 हुनु हुँदैन। त्यसैले 0 लाई यसरी ब्र्याकेटमा लेख्ने। सो दिस इज द आन्सर। डिनोमिनेटर फ्र्याक्सनमा आयो भने यसरी गर्नुपर्छ क्वेशन।